साथीहरु तपाईले म J7 प्राइम अर्थात 610 F को एफलाई कहिलेकाहीँ हाम्रो मोबाइल स्लो हुँदाखेरि तपाई रिसेट गर्न सकिन्छ। यो इन्टरनल सिस्टमबाट नै रिसेट गर्ने तरिका तपाईलाई सिकाउन गइरहेको छु। फर्स्ट अफ अल हामी सेटिङमा जाने, सेटिङमा गइसकेपछि जनरल म्यानेजमेन्टमा जाने, जनरल म्यानेजमेन्टमा गइसकेपछि रिसेट अप्सन आउँछ, रिसेटमा क्लिक गर्ने, रिसेटमा क्लिक गरिसकेपछि फ्याक्टर डाटा रिसेट गर्ने अनि फ्याक्टर डाटा रिसेट गरिसकेपछि यहाँ रिसेट भन्ने अप्सन आउँछ। यो रिसेटमा थिचिसकेपछि चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ जान्छ र रिकभर हुने चान्सेस हुँदैन। एकदम ध्यानपूर्वक कसैले यो डाटा चाहिन्छ भने चाहिँ तपाईले त्यसलाई ख्याल गरेर गर्नुपर्ने हुन्छ। त्यसमा रिसेट गरिसके पछाडि अर्को अप्सन चाहिँ आउने छैन र अझै एक अप्सन चाहिँ दिँदो रहेछ, अल डिलिट अल भनेर सोध्दो रहेछ। डिलिट अल गरिसकेपछि चाहिँ तपाईको कुनै पनि डाटाहरू फर्केर आउने चान्सेस हुँदैन। त्यो भएको हुनाले तपाईले एकदम सजग भएर चाहिने डाटा चाहिँ छ भने चाहिँ सुरक्षित राखेर डिलिट अल गर्नुहुन्छ र त्यसपछि चाहिँ यो मोबाइल चाहिँ रिसेट हुन्छ। एकपटक यसरी जान्छ अनि त्यसपछि आफै खुलेर आउँछ। केही समय लाग्छ, यसले आफै इरेज गर्छ, डिलिट गरिरहेको हुन्छ। तुरुन्त 2-3 मिनेटको समयभित्रै तपाईले आफ्नो मोबाइललाई चाहिँ नयाँ जस्तै बनाउन सक्नुहुन्छ र यो सिस्टमलाई चाहिँ फर्मेट गरेर सुनिएर झोला हृदयमा खाइहाल्छ होला। Melangri? Dari bila dia tangan ambil dulu, dia sudah. Anda melang dulu, hayo. Wah, jadi. Jadi ya. Saya babim. Nak tekan, kurang apa yang ada. Dari itu juga, wah lah. Lama. Patah itu Kais, kais. Hap jarum. jarum nak. Itu pernah nyata jam. Tidak boleh, gua dah dua hari ni mau apa tu dah apa ni. Gua ya betul, mula angkat sih, nanti. Longma, है लङ छैन यो सबै एङ्कलमा मात्रै छ आँखमा। यस पछाडि आतो सिम्बल यस पछाडि यसलाई कन्टिन्यू गर्नु, स्टार्ट गर्ने। स्टार्ट गरेपछि हामी वाइफाईले कनेक्ट गर्छौँ। गएको मालिक जान्ने खैन यो 850 रुपैयाँ साइड ताम्बा 50 रुपैयाँ उजुरे आप चाल्छ मोबाइल चाहिँ वाइफाई कनेक्ट गर्ने। आतो ये तो चुरी पांडा दा पांडा ना ये है आतो बेरे ना गालो पैसा पिना रो बेसी थे पिन म से तर खामु अब किरा यो खामु लु आज बन्नु न त किन न 50 रुपैयाँ बोनी भयो बिस्तारै खुद रुपैयाँ 50 रुपैयाँ नेक्स्ट ना दिने नेक्स्ट गर्ने, अल गर्ने, आज 50 रुपैयाँ बोनी भयो एग्री। 50 रुपैयाँ थियो लु दिन Gil dan satal gil da kamu nanti. Malas bater kiru karesma jeo. स्किप गर्ने, स्किप गर्ने, नेक्स्ट गर्ने।
मलाई कति दिन 50 रुपैयाँ बढी भयो रे 50 नेक्स्ट गर्ने स्किप गर्ने स्किप एनी वे गर्ने अब तल जाने स्किप गर्ने फेरि स्किप फिनिस यसरी आफ्नो मोबाइललाई चाहिँ भित्रैबाट सेटिङबाट चाहिँ हार्ड रिसेट गर्न सकिन्छ साथीहरू यसै गरेर चाहिँ तपाईँले आफ्नो डिभाइसलाई चाहिँ यसरी फर्म्याट गर्न सकिन्छ सजिलैसँग आजले यति नै अर्को भिडियोमा भेटौँला ओके गुड बाई